नमस्कार दर्शकवृन्द, गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका केन्द्रीय सांगठनिक सचिव सन्तोष रसाइली, साथमा च्यागा शाखा अध्यक्ष सचिव शरण थापाज्यू लगायतका थुप्रै नेतृत्वहरू साथै यहाँका जनताहरू जनसाधारणहरू पनि गोर्खा जनमुक्ति मोर्चा छोडेर चाहिँ बीजेपीमा सामेल भएको कुरा अगाडि आएको थियो र यसै विषयमा जानकारी लिनको निम्ति आज हामी उहाँसँग सिधै भेटघाट गर्नको निम्ति उहाँको वासस्थानमा आएका छौँ र हामी उहाँले गोर्खा जनमुक्ति मोर्चा छोडेर बीजेपीमा सामेल हुनुको र पहिला त हजुरहरूलाई हामी स्वागत जनाउन चाहन्छौँ र सबैलाई हाम्रो तर्फबाट स्वागत। र सन्तोषजी, जस्तो प्रकारले गोर्खा जनमुक्ति मोर्चा का अध्यक्ष विमल गुरुङ 3 वर्ष 3.5 वर्ष भूमिगत भएर बस्नुभयो है। हजुरहरूले आफ्नो अध्यक्षलाई पर्खिराख्नु भयो। उहाँ आइसकेपछि पनि हजुरहरूले उहाँले धेरै जनसभाहरू पनि गर्यो, हजुर जनसभामा पनि धेरै फलो गर्नुभयो, हिँड्नुभयो है। अनि तर यसरी उहाँसँग हिँड्दा पनि संगठनहरू हजुरहरूले गर्दाखेरि पनि अचानक यसरी उहाँप्रतिको मोहभङ्ग भएर चाहिँ भाजपामा सामेल हुने विचार चाहिँ कसरी आयो हजुरको? र हामीले अध्यक्ष महोदयलाई 2007 देखि नै साथ दिएर आएका हौं। हाम्रो मूल उद्देश्य नै थियो भारतवर्षमा गोर्खाल्यान्ड राज्य निर्माण विषय लिएर। र अब 2017 सम्म आइसक्दाखेरि अब जुन एउटा आन्दोलन भयो तपाईलाई थाहै नै छ। र त्यो आन्दोलनबाट हाम्रो अध्यक्ष महोदय श्री विमल गुरुङ र केही साथीहरूलाई लिएर उहाँहरू विस्थापित हुनुभयो र विस्थापित जीवनमा पनि हामीले उहाँलाई भरसक एकदमै हामीले कोसिस उहाँलाई हामीले सपोर्ट गरि नै रह्यौं र सपोर्ट गरेर पनि उहाँहरू अब आएपछि पनि हामीले तपाईले देखिरहनु भएको छ, हामी उहाँहरूलाई हामीले सपोर्ट दिएर हामीले हिँडि नै रहेको छौं। विभिन्न जनसभामा गयौं, मिटिङमा गयौं, हामीले उहाँलाई साथ दिइ नै रहेको थियौं। तर यसरी साथ दिँदै पनि अब कतिवटा कुरा अब प्रेसमा र जनतामा आउन सम्भव थिएन र पार्टीभित्रको कतिपय कुराहरू मैले अध्यक्ष महोदय श्री विमल गुरुङ लगायत महासचिव श्री रोशन गिरीज्यूलाई पार्टीको विषय लिएर मैले एउटा पार्टीको कार्यकर्ताको हैसियतमा मैले उहाँलाई एउटा पत्रचार गरेको थिएँ। त्यो के भन्दाखेरि चाहिँ पार्टीले वर्तमान परिस्थितिमा पहाड़को 3वटा एमएलए सिट जित्नका लागि र हामीले कस्तो रणनीति लिनुपर्छ, कस्तो रणनीति तयार गरेर हामी जनताकोमा जाने, जनताले चाहेको कुरो के छ, जनमानसमा के छ, जनताको भावना के छ। किनभने 2019 र 2021 को पोलिटिकल सिनेरियो अहिले एउटै छैन। 2000 मा अलगै थियो, अहिले अलगै छ। यो अलगै भएको परिस्थितिमा, राजनीतिक परिस्थितिमा हामीले कस्तो नीति तयार गर्नुपर्ने, कस्तो पोलिटिकल एउटा स्ट्राटेजी तयार गरेर चाहिँ हामीले जनताको अगाडि जानुपर्ने, जनताको मनोभावना जित्नुपर्ने, जनताको विश्वास जित्नुपर्ने। किन जनताले के सोचिरहेका छन् त्यो विषयमा एउटा व्यापक हाम्रो सेन्ट्रल कमिटिको एउटा अर्गनाइजिङ सेक्रेटरी भयो, हाम्रो भाइस प्रेसिडेन्ट भयो, प्रेसिडेन्ट भयो, सबै जति पनि वरिष्ठ सदस्यगणहरू छन्, बुद्धिजीवीहरू छन्, त्यो सबै बसेर एउटा पहिला रणनीति तयार गरौँ। जनताको अगाडि जानुभन्दा अगाडि चाहिँ रणनीति तयार गरौँ। त्यो रणनीति अनुसार हामीले काम गरौँ भन्ने हामीले मतलब मेरो एउटा सोच थियो र त्यो सोच विषय लिएर मैले अध्यक्षलाई पनि चिठी लेखेँ, रोशन गिरीजीलाई पनि मैले 2-3 बार चिठी लेखेँ। तर त्यो विषय लिएर कुनै उहाँले पक्षेप गरेनन्। अहिले म तपाईलाई त्यो पनि देखाउन सक्छु मैले म अहिले। र अब अहिले हामी अब हाम्रो रणनीति नै छैन पार्टीको के भन्ने जनतालाई। अब अहिले जनताले प्रश्न गरिरहेका छन्। अब अध्यक्षले सिधै कलकत्ताबाट सिलगढी आउने बित्तिकै उहाँले पहिला नै घोषणा गर्नुभयो, यहाँ पनि आयो, उहाँले सोही दोहोऱ्याउनु भयो कि म त सीएमलाई चाहिँ 3 पल्ट, म तेस्रो पल्ट पनि मुख्यमन्त्री बनेको हेर्न चाहन्छु। अब यो कुरा त पार्टीले त एप्रुभ गरेकै स्टेटमेन्ट होइन। पार्टीले अब अध्यक्षले चाहिँ जे भन्यो त्यही नै नीति हुने, जे भन्यो त्यही संविधान हुने। अब यस्तो प्रकारको उहाँको एकल नीति, एकल विचारमा चाहिँ हामी त्यो विषयमा चाहिँ हामी काम गर्न नसक्ने परिस्थिति भयो हाम्रो। किन हामी त्यहाँ काम गरिसकेपछि चाहिँ जनतालाई पनि हामीले दिनु पर्यो। जनताले के सोचिरहेका छन् अहिले हामीलाई जनताले भन्दैछन् त्यही ममता बेनर्जीले हाम्रो मान्छेलाई डङ्गीले गोली हानेर मारे, अब त्यसैलाई हामीले फेरि भोट दिनुपर्ने भन्ने कुराहरू गरिरहेका छन् होइन। अब विभिन्न कुराहरू जनताले गरिरहेका छन्। त्यसले गर्दा त्यो प्रश्नको जवाब आज हामीले दिन सकिरहेका छैनौं। र अब सेन्ट्रल कमिटीको सबैको एउटा सबैजना नै अहिले एउटा कन्फ्युजमा धेरैजना कन्फ्युज छन्।
होइन अब सेन्ट्रल कमिटिको वरिष्ठ सदस्यहरूले पनि अब अहिले सही रूपले जनतालाई जवाब दिनै सकेका छैनन्। अब अहिले तपाईँ हेर्नुहुँदैछ अब सबै पार्टीको एउटा चहलपहल डेन्जर भइरहेको छ। अहिले हाम्रो पार्टीको चहलपहल त्यस्तो प्रकारले भएको छैन। जनतालाई के भनेर सम्झाउने, के भनेर विश्वास जित्ने, त्यो नभएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ पार्टी टोटली दिशाहीन भएर गएको छ। जनताले सोचेको अनुसार हाम्रो पार्टीले काम गर्न सकेन र लक्ष्यदेखि एकदमै भड्केर काम गरेकोले गर्दाखेरि चाहिँ अहिले हाम्रो मूल मुद्दा जुन छ त्यो चाहिँ हाम्रो पार्टीबाट चाहिँ नहुने रहेछ भन्ने हामीले सोचेर चाहिँ यो एउटा व्यक्तिगत स्वार्थदेखि चाहिँ हामी अब पर हटेर चाहिँ एउटा बीजेपीले हामीलाई जुन एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हामी गरिदिन्छौँ 24 हामीलाई समय दिनुहोस्, 24 पनि तपाईँलाई पर्खिनु पर्दैन, त्योभन्दा अगाडि नै पोलिटिकल सल्युसन र पर्मानेन्ट पोलिटिकल सल्युसन र हाम्रो जनजातिको यो जुन छ त्यो हामी गरेर देखाउँछौँ भनेर हामीलाई एउटा वचन दिएकोले गर्दाखेरि त्यही वचनको आधारमा हामीले बीजेपीलाई सहयोग गरेर बीजेपीलाई हामीले त्यहाँ बीजेपीको पार्टीको सदस्यता दिने हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ अब बीजेपीको ठुल्ठुलो हाम्रो अब एउटा उयो पनि मान्छेहरू नि आउनु भएको थियो, उहाँहरूसित पनि हामीले बातचित गर्यौँ र हामीले तपाईँको राष्ट्रिय मुद्दा के छ, कसो छ, के डेभलपमेन्ट छ त्यो हाम्रो लागि सेक्रेटरी सब्जेक्ट हो। हाम्रो लागि पहिला पीपीएस अनि यो जति पनि 11 जनजातिको विषय छ त्यो चाहिँ हाम्रो दुईटा मेन मुद्दा हो र तपाईँहरूले 2024 भन्दा अगाडि नै गर्नुभयो भने हामी तपाईँलाई सपोर्ट गर्छौँ र 2024 सम्म पनि गर्नु भएन भने हामी त्यहाँदेखि उता अर्थ कसैले पनि अहिलेसम्म भन्नु सकेकै छैन। पीपीएस चाहिँ के हो, के चाहिँ दिनु चाहन्छ भारत सरकारले दार्जिलिङको तर्फको लागि चाहिँ गोर्खाहरूको लागि, यस विषयमा तपाईँले के जानकारी लिनुभएको छ? होइन अब हामीले जानकारी अब लिएको अनुसार चाहिँ अब पीपीएस जुन पर्मानेन्ट पोलिटिकल सल्युसन जुन छ त्यो कुरा अब बीजेपीको घर विरोध गरे पनि मै है, उसले पीपीएस दिएन भनेर लेख्ने पनि सायद मजतीको अरूले लेखेर पनि होला होइन। र पीपीएस भन्ने कुरा चाहिँ के छ हामीले अब सोध्यौँ पनि, वरिष्ठ सदस्यहरू हामीले सोध्यौँ तपाईँहरू पीपीएसको आधारमा के दिनुहुन्छ भन्ने कुराहरू पनि सोध्यौँ। तर अहिले यस दिशामा हामी जुन एउटा कतिवटा कुरा नबुझेर हामीले कतिवटा विरोध गरिरहेका थियौँ, तर यहाँ आइसकेपछि हामीले कतिवटा कुराहरू बुझ्यौँ र किनभने नबुझिकन विरोध गर्नु र बुझेर विरोध गर्नुमा धेरै अन्तर छ। र यहाँ आइसकेपछि हामीले के बुझ्यौँ भन्दाखेरि अहिले चाहिँ अब तपाईँलाई थाहा हुनुपर्छ सायद 1992 या 94 दुईटा मैले साल अलिकति कन्फ्युजन भयो, तर 1994 नै हुनुपर्छ। त्यतिखेरका हाम्रा जिटिएका डिजिएससीका चेयरम्यान हाम्रा स्वर्गीय सुभाष घिसिङज्यूले सुप्रिम कोर्टमा केस हाल्नु भएको थियो। त्यसमा चाहिँ दार्जिलिङ अनि संलग्न क्षेत्र चाहिँ भारतको हो केही नभएर केस हाल्नु भएको थियो। सुप्रिम कोर्टले त्यो केस त्यसै लिँदैन, त्यो केस लिनु कि नलिनु पहिला स्क्रुटिनी हुन्छ त्यो, अनि त्यो भएपछि मात्रै त्यसलाई सुनवाईको लागि लगिन्छ। र केसमा चाहिँ भारतको सुप्रिम कोर्टले नै यो पोलिटिकल इस्यु हो भनेर भनेको, भन्नुको पोलिटिकल इस्यु हो भन्नुको मतलब यो भारतको चाहिँ हो भन्ने कुरो चाहिँ सुप्रिम कोर्टले पनि स्पष्टसित भन्नु सकेन। यो पोलिटिकल भनेपछि भारतमा गाभिएकै छैन भन्ने कुरो हो नि। र अब अहिले भारतमै नगाभिएपछि त बंगालको हो होइन भनेको त कुरै आएन। र अझ यता सेन्ट्रल गभर्मेन्टले पनि यसलाई हामी पोलिटिकल सेटलमेन्ट पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट गर्छौँ भन्दैछ। अब त्यसलाई हामीले जोडेर हेर्नु पर्यो। सुप्रिम कोर्टले पनि यो पोलिटिकल इस्यु भनिरहेछ, भारत सरकारले पनि पर्मानेन्ट पोलिटिकल इस्यु भनिरहेछ। त्यसले गर्दा यसलाई हामीले जोडेर हेर्नुपर्छ र भारत सरकारले यो भारतमा गाभिएको छैन भन्ने कुरोलाई उहाँले स्पष्ट बुझ्नु भएको छ। र भारतभित्र पहिला पनि जति पनि भूभागहरू भारतमा गाभिए, कतिवटा भूभागहरू गाभिए, त्यसलाई कुन एक्ट अनुसार भारतमा गाभियो र हाम्रोलाई अब कसरी गाभ्ने, यसलाई अब नेसनल इस्यु बनाउँदैछ। नेसनल एजेन्डालाई नेसनल इस्यु बनाएर यसलाई भारतभित्र कुन एक्ट अनुसार हाल्ने, त्यो एक्टभित्र नै अब डिपेन्ड गर्छ। तपाईँ बोल्नु हुँदै एउटा प्रश्न है, अब अहिले तपाईँ बीजेपीमा आइसकेपछि बीजेपीको पक्षबाट तपाईँले यो कुरा भन्नुहुँदैछ होइन? बीजेपीको पक्षबाट मैले बुझेको पक्षमा। तर यो कुरा चाहिँ पीपीएस को कुरा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले चाहिँ
2019 को इलेक्सनमा राजु विष्टले सघाउनुभन्दा अगाडि गरेको सेटलमेन्ट हो भाजपासँग। त्यतिखेर चाहिँ भाजपाले चाहिँ गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ पीपीएस के हो भनेर सम्झाएको थियो। त्यतिखेर तपाईँहरू गोर्खा जनमुक्ति मोर्चामा हुँदाखेरि यो कुरालाई अर्कै प्रकारले तपाईँहरूले प्रस्तुत गर्नुहुँदै थियो। आज तपाईँले बुझेर त्यतिखेर चाहिँ के बुझेर चाहिँ तपाईँले सपोर्ट गर्नुभएको थियो त पीपीएस भन्दाखेरि? हामीले त्यो किन बुझ्यौँ, गोर्खाल्यान्ड भन्ने बुझ्यौँ होइन। गोर्खाल्यान्ड भन्ने कुरो नै हामीले किन पर्मानेन्ट पोलिटिकल सल्युसन त हाम्रो गोर्खाल्यान्ड भएर हुन्छ भन्ने कुरो किनभने यहाँ सुन्नुहोस्, भनेपछि तपाईँहरू नेतृत्वहरूले तपाईँलाई उल्टा सम्झाएको थियो अब यहाँ सुन्नुहोस्। अब किनभने पीपीएस भन्नु किन भन्यो भन्दाखेरि हेर्नुहोस्, हामी पहाड़को 3वटा एमएलए सिटले चाहिँ 291 मा कुनै पनि असर पार्न सक्दैन र त्यसले गर्दा पहाड़को भूभागलाई कसरी चाहिँ एउटा उयो गर्छ, न्याय दिन्छ भनेर अब डाइरेक्ट भन्न नसकेर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन गरेर गर्छु भनेको थिएँ। तर अब अहिले आएर हामी बुझ्दैछौँ कतिवटा कुराहरू होइन। र अब यो मेरो एउटा उयो पनि हो र अब जुन हामीलाई अब अहिले हामी बुझ्दैछौँ त्यो अनुसार चाहिँ अब सुभाष घिसिङले जुन एउटा केस हाल्नु भएको थियो त्यो केसमा पनि एउटा यो एउटा पोलिटिकल इस्यु हो भनेको सुप्रिम कोर्टले पनि पर्मानेन्ट इस्यु हो भनेको कारणले गर्दा चाहिँ त्यो कुरालाई पनि हामी अगाडि बढाएर पनि यसलाई चाहिँ भारत सरकारले त्यहीलाई हेरेर चाहिँ गर्दैछ जस्तो हामीलाई एउटा मलाई व्यक्तिगत एउटा महसुस भइरहेको। आश्वस्त हुनुहुन्छ कि 2024 मा चाहिँ हुन्छै हुन्छ भनेर चाहिँ? हेर्नुहोस्, भारतमा अहिले जुन उयो छ सरकार छ, इच्छा शक्ति पनि हो। 2007 कहिलेदेखि जुन काश्मीरको मुद्दा पेन्डिङ थियो कसले छुन सकेको थियो लु भन्नुहोस् त? जवाहरलाल नेहरूले नै यो बिस्तारै बिस्तारै आफै घस्किन्छ खत्तम हुन्छ भनेको उनीहरूको शासनमा यति लामो भएर पनि छुन सकेको थिएन नि त। मोदीले एकैताल उडाइदियो भयो त इच्छा शक्ति। अब यसलाई पनि हाम्रो पार्टीको तर्फबाट सबले यो भूभाग बंगालको होइन भने कतिवटा कुरा सबै डकुमेन्ट बुझाइसकेको छ नि, स्टडी हुन्छ, टाइम त लाग्छ नि। तर जब भारत सरकारले यसको लागि पहल सुरु गर्यो भने त टाइम त लाग्छ नि। तर हामी अत्तालिनु हुँदैन, तर पहल चाहिँ सुरु गर्नु पर्यो नि त। सन्तोषजी, तपाईँले इच्छा शक्तिको कुरा गर्नु हुँदैछ। इच्छा शक्ति जुन छ भने राजनीतिक दलले जे पनि दिनु सक्छ। 4-5 सालमा पनि किन दिएन? यो विधानसभा चुनाव नै किन पर्खेको बिजेपी सरकारले? विधानसभा चुनाव अगाडि दिएन नि, हजुर किन दिएको छैन होइन। तर अब राज्य यसको मतलब केन्द्र सरकारको चाहिँ इच्छा शक्ति नै छैन कि गोर्खाको न्याय दिने? यहाँ सुन्नुहोस्, केन्द्र सरकारको इच्छा शक्ति भयो भने सबै कुरो हुन सक्छ एउटा कुरा। अब केन्द्र सरकारले पनि अब केही न केही त्यसमा सोचिरहेको होला। अब यो विषय टोटल विषय लिएर गृहमन्त्री केही दिनभित्रमा दार्जिलिङ आउनुहुँदैछ। हेर्नुहोस्, किन उहाँले नै कालेबुङमा पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भनेको, उहाँले नै गोर्खाहरूलाई पनि दिन्छु भनेको, प्रधानमन्त्री पनि गर्छु भनेको। अब यो पालि गृहमन्त्री आएर त हावै त बोलेर जाँदैनन् होला, तपाईँले पनि सुन्नुहुनेछ गृहमन्त्रीले के स्टेटमेन्ट दिनुहुनेछ। तर अहिले बोलेको चाहिँ त्यत्रो भेल्यु हुँदैन नि, किन भन्दा जस्तो चुनाव आचार संहिता लागिसक्यो अहिले आएर त उहाँहरूले केवल भोटको प्रचार प्रसार मात्रै गर्नु आएको हुन्छ। त्यो फेरि भाजपा यानि कि अर्थात केन्द्र सरकारले फेरि पनि हाम्रो गोर्खाहरूलाई त त्यही ललिपपै देखाएर योपालिको विधानसभा चुनाव पनि जित्ने उहाँहरूको एउटा स्ट्यान्ड हो। यो यहाँ सुन्नुहोस्, तपाईँहरूको क्वेसन पनि सही हो अनि यही कुरो पनि मैले पनि पहिला पनि मैले उठाएकै कुरा हो होइन, यो उठाएकै कुरा हो मैले। तर तपाईँहरूले जुन तपाईँहरूले भन्नुहुँदैछ होइन, अब यो विधानसभा चुनाव अगाडि एउटा जुन देखाउने उयो भन्ने कुरा गर्नुहुँदैछ तपाईँले, यो शङ्का पनि तपाईँहरूको सही नै हो। तर हेर्नुहोस्, अब हामीले त्यही भएन भनेर बिजेपीको विरोध गरेका छौँ। तर अहिले भारत सरकारले किनभने हामीले भाजपालाई 2024 सम्मको लागि टेन्डर दिएका छौँ। मैले स्पष्ट अघिले भनिहालेँ 2024 को लागि टेन्डर दिएको छ, उहाँलाई भोट दिएको छ 24 सम्मको लागि। बीचमा यो इलेक्सन आइहाल्यो होइन। त मेरो भनाइ के छ भन्दाखेरि चाहिँ यो इलेक्सनलाई चाहिँ हामीले चाहिँ हाम्रो जातिको हितको लागि एउटा बिजेपीलाई चाहिँ बाध्य बनाउनुपर्छ। बिजेपीले अहिले आजको दिनसम्म जति टारे नि हामीलाई टार्ने, छलले, अलिकति लम्ब्याउने, टार्ने जस्तो विभिन्न गरी के देखाएर जुन टार्ने काम हुँदैछ। अब चाहिँ हामी विधानसभा पनि चुनावमा पनि अब हामीले जित्यौँ, यहाँबाट हामीले जिताएर पठाएपछि बगालमा जित्यो चुनाव उनीहरूको म्याटर हो। यहाँबाट हामीले जिताइसकेपछि चाहिँ अब तपाईँहरूको चाहिँ अब कोरोना पनि प्राय सकियो, एमपी पनि सकियो, एमएलए पनि सकियो, सबै सकियो नि त। अब चाहिँ कहाँबाट ढाक्ने? त्यसले गर्दाखेरि चाहिँ ढाक्ने र त्यो छल्ने टार्ने जति पनि उयो छ बाटो चाहिँ हामी ब्लक गरिदिउँ। अब 24 सम्म पनि गरेन भने त्यहाँदेखि 24 उता त रणनीति अलग हुन्छ। हाम्रो त सिधा कुरा छ, तिम्रो नेसनल एजेन्डा के छ तिमी साथै राखत गर्छौ गर। हाम्रो एजेन्डा दुईटै मात्रै छ। 2024 सम्म हाम्रो अहिले पनि भन्दैछौँ विधानसभा चुनावमा हाम्रो एउटा हामीले जिताएर
हामी तिमीप्रति समर्पित छौ, तिमीले भनेको कुराप्रति समर्पित छौ, तर अब तिमीले भनेको कुरामा तिमी पनि समर्पित हुनुपर्छ। तिमीले गोर्खालाई दिएको वचनमा तिमीले पनि अब काम गर्नुपर्छ। किन 2024मा त लोकसभा चुनाव आउँदैछ नि त, त्यसमा पनि फेरि अब एजेन्डै लिएर आउने, घोषणा पत्र लिएर आउने, हामीले लिखा है हामी यो कमिटमेन्ट पूरा करेंगे भनेरै आउने, तब चाहिँ हामी त्यसरी विश्वास गर्दैनौँ। हाम्रो कुरा स्पष्ट छ। बंगाल विधानसभा हत्याउने पुरजोर कोसिस गरिरहेछ र जब बंगालको विधानसभा हासिल गरिसकेपछि चाहिँ है अन्त उहाँहरूले चाहिँ हाम्रो जुन पीपीए छ नि, पोलिटिकल पर्मानेन्ट सोल्युसन, त्यो चाहिँ राज्य स्तरमा नै लागू गराउने उहाँहरूको चाहिँ विचार छ। त्यसै कारण चाहिँ यो चाहिँ उहाँले रोकेर राखेको अहिलेसम्म भन्ने कुरा पनि कता कता चुलिरहेछ। उहाँले दिने भए केन्द्र स्तरीय दिने भए दिइसक्थ्यो, तर उहाँले राज्य स्तरीय दिनुको लागि नै उहाँले चाहिँ राज्यको सत्तालाई चाहिँ पहिला हेरेको भन्ने कुराहरू पनि कता कता आइरहेछ अगाडि। यदि यस्तो हो भने यसमा तपाईँहरूको कतिको चाहिँ नजर रहन्छ यो दुईटा केन्द्रीय स्तर र राज्य स्तरीयमा? होइन, हामीले भने अघि पनि मैले भनिहालेँ नि, हामी पहिलादेखि भन्दैछौँ, अझै पनि भन्दैछु, हामीलाई भारत सरकारले केन्द्रीय व्यवस्था अनुसार लिनुपर्छ। किनभने यो त कोही बेला एउटा के भन्छ, दार्जिलिङलाई त एउटा जस्तो बंगालमा एउटा ट्याग पनि गरेर राखेको थियो नि त, कोही बेला यसलाई एक्सक्लुडेड एरिया, कोही बेला पार्सली एक्सक्लुडेड एरिया, कोही बेला बिहारको भागलपुरमा मिसाएको, यो त इतिहास छ नि त, इतिहासै छ नि त। यसलाई त 1954 सालमा हामीलाई आँखामा हामीलाई विश्वासघात गरेर हामीलाई दार्जिलिङको जनतालाई नसोधिकन नै 1954 सालमा ल्यान्ड एब्जर्भ एक्ट अनुसार हामीलाई त जबरजस्ती बंगालमा एउटा ट्याग गरेको हो नि त, ट्याग गरेको नि त। अब यो कुरा त पार्टीको वरिष्ठ सदस्यहरूले अब विधानसभा पछाडि त अब किन पहिला नै बोलिसकेको छ, स्टडी हुँदैछ त्यहाँ। मैले अघि भने नि 1994 सालमा सुभाष घिसिङज्यूले सुप्रिम कोर्टमा हालेको केस पनि अब उठ्छ नि, त्यसलाई त अब उठाउनु पर्यो नि। जब सुप्रिम कोर्टले यो पोलिटिकल इस्यु हो भनेर भारत सरकारको होइन, भारतको होइन भन्ने जस्तो एउटा प्रुभ गरिसकेपछि त अब केन्द्र सरकारले कसरी चाहिँ राज्यको व्यवस्थाभित्र यसलाई हाल्नुपर्छ, पहिला त भारतको बनाउनु पर्यो नि। अब यो कुरालाई त हामी अगाडि बढाउँछौँ नि, सिधै कुरा। हामी त त्यो माटोको लागि नै आएको, यो अनित थापा र विनय थापाको रिसले, विमल गुरुङको रिसले पैसालाई चिडियाउनु, त्यसको लागि हामी गएको होइन, केवल गोर्खा जातिको मुक्तिको निम्ति। यदि बीजेपीले जित्छ भने पहाडमा क्षेत्रीय राजनीति मासिने सम्भावना बारे पनि कुरा गराएछ है, कतै यो क्षेत्रीय राजनीति त मासिँदैन? क्षेत्रीय राजनीतिले के गरेको छ अहिलेसम्म? तपाईँले इतिहास हेर्नुहोस् त, एकमुठी मान्छेलाई कन्ट्र्याक्टर बनाउने, कन्ट्र्याक्टर बनाएर करोडपति बनाउने, 2-4 जना लालिटी टिचर्सहरूमा हाल्ने, त्यहाँदेखि त के भएको छ भन्नुहोस् त? आम जनताको लागि हामीले यत्रो हजारौं मान्छे मरे, शहीद भए, भन्नुहोस् त। आम जनताको लागि डेभलपमेन्टको लागि कुरो के भएको छ? न त सोसियल डेभलपमेन्ट भएको छ, न त इकोनोमिक डेभलपमेन्ट भएको छ। आफूलाई नै आफ्नै मान्छेले हामी माथि नै शोषण गरेर 2-4 जनालाई करोडपति बनाउने, सबको उनीहरूको आयस गर्ने, अनि शिक्षित भाइहरू, अब शिक्षित भाइ बहिनीहरू चाहिँ अहिले पढेको हाम्रै नानीहरू आज विदेश जानु परिरहेको छ। दुनियाँको छोराछोरी पढाएर आमा बाउले बिचरा के अरे पत्ती टिपेर दुध बिक्री गरेर पढाएको नानीहरू आज बेङ्गलोरमा गएर भाडा मोल्ने काम, ब्युटी पार्लरमा काम गर्ने काम, विभिन्न गरेर गुजारा गर्नु परिरहेको छ। यहाँ खोइ व्यवस्था। अनि जीटीएले त हामीले थुप्रै विकास गरिसक्यो भनेर प्रचार गरिरहेको छ नि त अहिले, होइन? होइन, गरे, मैले भने त रोड बनाए, गर्दैछन् विकास, समाजलाई भाडा पनि बाँड्दैछन्, के साउन्ड सेट बाँड्दैछन्, रोड बनाउँदैछन्, गर्दैछन्। तर शिक्षित जमातको लागि चाहिँ खोइ त, शिक्षित जमातको लागि चाहिँ आज हाम्रो नानीहरू पढ्दैछन्, त्यो नानीहरूको लागि खोइ कृषि क्षेत्रमा विकास, खोइ कृषि क्षेत्रमा इन्भेस्टमेन्ट, खोइ कृषकहरूलाई स्वनिर्भर बनाउने काम कहाँ भएको छ? शिक्षित भाइहरूको लागि के काम भइरहेको छ? अन्त हामी चाहिँ क्षेत्रीय भन्छौँ, अनि क्षेत्रीय उन्नति के भइरहेको छ? नेसनललाई पनि एकपल्ट हेरौँ न त। नेसनल स्किम्सहरू जब यहाँ आउँछ, अहिले नेसनल स्किम केही आएको छ? तपाईँ जानुहोस्, खाली कन्ट्र्याक्टर, त्यहाँदेखि केही छ क्षेत्रीय राजनीतिमा? भन्नुहोस् त। सन्तोषजी, तपाईँले क्षेत्रीय राजनीतिले केही गरेन भन्नुभयो नि? होइन, गर्दैछ, मैले भन्दैछु, मैले गरेको छैन भनेको छु है, गर्दैछ। त्यही हिसाबमा राष्ट्रिय राजनीतिले चाहिँ गोर्खालाई के गरेको छ अहिलेसम्म तपाईँको हिसाब? त्यही भन्दैछु, 24 सम्म हेरौँ न त। मैले भने न, तैरिन बुढी बाख्रा किन भन्छ नि एउटा नेपालीमा उखान छ। हामीले 3वटा पनि एमपी दियौँ,
अस्ति दार्जिलिङमा पनि हामीले उपचुनाव दियौँ। यो एउटा लास्ट चुनाव हेरौँ हामीले, यो पनि गरेन भने अब यत्रो त दिइसक्यौँ भने एउटा दिएर हेरौँ न त। 24सम्म दिल्ली गएर कसैलाई भेटाउनु पनि, दिल्लीमा के कसो भयो त्यही आएर सुनाएको कुरो नै हामीले भन्ने हो। एउटाले एउटा कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ। एउटाले भन्छ नेताको गल्ती भन्छ, एउटाले हामीले भनेकै भन्छ। अब त्यसमा त अब के भन्नु होइन। अब के सही कुरा राखिएन कि राखिएन भन्दा नि कल्याण देउन सर पनि जानुभएको थियो मिटिङमा। अब त्यसलाई पनि हामी हेरौँ होइन। अब कतिवटा कुरा सुन्दाखेरि अब म यतापट्टि आएर अब हाम्रै पार्टीको कतिवटा विरोध गर्नु, अब यतापट्टिको विरोध गरेर पनि कतिवटा कुरा मिल्दैन होइन। अब के भयो कसो भयो किन भएन। अब विमल दाजुले पनि अब धेरैपल्ट मैले मिटिङ गरेँ, धेरैपल्ट गएँ, बातचित गरेँ भनेर भनिरहनु भएको छ। उहाँ पनि 3 वर्ष 3.5 वर्ष दिल्ली बस्दाखेरि त त्यसै झिङ्गा मारेर त बस्नु भएन होला। अब केही न केही भयो होला त्यहाँ होइन, के कसो भयो। अब हामी त दिल्लीमा थिएनौँ, त्यसले गर्दा त्यो विषयमा चाहिँ म कसैलाई म दोष दिन चाहन्न। तर मलाई यति नै विश्वास हो 2024 भन्दा अगाडिसम्म चाहिँ, किनभने उसले नेसनल इस्युमा नेसनल घोषणापत्रमा त्यो हालेकोले गर्दाखेरि चाहिँ 24 पर्खिनु पर्दैन भनेर राजु विष्टले भन्नुहुँदैछ। अब केही दिनभित्रमा गृहमन्त्रीमा आएर पार्टको समस्त गोर्खा जातिले अब एउटा वैकल्पिक राजनीतिक मार्ग चाहिँ खोज्नै पर्छ मेरो विचार हुन्छ। र तपाईँले अब गोर्खा जनमुक्ति मोर्चालाई छोडिसक्नु भएको छ है, र अहिले बीजेपीमा सामेल भइसक्नु भएको छ। र तपाईँ बीजेपीमा सामेल भइसकेको खबर पाइसकेपछि तपाईँको शुभचिन्तकहरू, तपाईँको पूर्व पार्टीका अब तपाईँको सहयोगी साथीहरूबाट है के कस्तो चाहिँ रिएक्सनहरू आउँदैछ? हेर्नु अब रिएक्सन त कस्तो हुन्छ भन्दा कतिपय साथीभाइहरूले अब भन्दैछ तपाईँले जे गर्नु ठिकै गर्नु पनि कसैले भन्दैछन् है, कसैले अवसरवादी पनि भन्दैछन्, कसैले मौकावादी भन्दैछन्, कसैले धोकेबाज पनि भन्दैछन्। फेसबुकतिर आउँदैछ। अब अवसरवादी धोकेबाज भन्नु त अब हामी राजनीतिकलाई त्यो साधारण बात हो, त्यसलाई हामी सधैँ पचाउँछौँ पनि, हामी त्यसलाई केयर पनि गर्दैनौँ पनि हामी। तपाईँलाई फोनहरू आउँदैछ कि कमेन्ट्समा मात्रै? फोन पनि आउँदैछ कतिले। अब अघि पनि मलाई एकजना साथीले फोन गर्नुभयो होइन, मैले स्पष्ट भनिदिएँ पार्टीको यो नीति चाहिँ खोइ हामी जनतामा कसरी जाने। उहाँ केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, तपाईँ किन यसो गर्नुभयो सोधेँ मैले। रोशन गिरीलाई दाजुलाई मैले चिठी लेखिसकेको त हाम्रो केन्द्रीय कमिटीको मिटिङ बसेर पार्टीको सही नीति बनाएर मात्रै जनतामा जानुभन्दा अगाडि हामीले नीति बनाउनुपर्छ र नीति बनाएर मात्रै हामी जानुपर्छ भन्दाखेरि अब प्रेसिडेन्ट आफै कुद्ने आफै बोल्ने के बोल्ने त हामीलाई पनि थाहा छैन। तर त्यस्तो कारणले गर्दाखेरि चाहिँ म जान सकिनँ भनेर मैले म पार्टीमा रहन सक्दिनँ भनेर मैले उहाँलाई स्पष्ट गरेको थिएँ। उहाँले म रोशन गिरीलाई फोन गर्छु भन्नुहुँदै थियो, गर्नुभयो भएन उहाँ जानु। उहाँलाई मैले रोशन गिरीलाई र हाम्रो उयोलाई प्रेसिडेन्टलाई लेखेको व्हाट्सएपमा लेखेको चिठीहरू मैले सबै उहाँलाई पोस्ट गरिदिइसकेको छु। र अर्को कुरा आयो, अब कतिपय साथीभाइहरूले अब विभिन्न किसिमको थरीथरी भन्दैछन्। अब यहाँ कतिपय साथीभाइहरू मसित बोल्न पनि छोडे होइन, बोल्नै पनि छोडे। अब उनीहरू हाम्रोमा आएनन् भनेर म त रिसाएको छुइनँ। अब उनीहरू रिसाइरहेको छन्, ठिकै छ, त्यो एक ठाउँमा त्यसलाई पनि हामी मानिलिउँ। तर मलाई विश्वास लाग्छ ती भाइहरूले पनि चाँडै नै सही कुरा बुझ्नुहुन्छ। अनि तपाईँहरू भाजपामा सामेल भइसके तपाईँहरूको साथमा यहाँ क्षेत्रको जनताहरू चाहिँ कति चाहिँ आएका छन् त? अब यहाँ सुन्नुहोस् है, अब क्षेत्रमा जनता चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिलेको राजनीतिक परिस्थितिमा कसैसित कोही पनि हुँदैन, हामीसित सबै जुडिरहेका छन्। तर अझै पनि मान्छे कति चाहिँ डर छ, कसैलाई त्रासमा छ होइन, र के हुन्छ कि भन्नेमा छ। तर म एक दिन तपाईँ सोच्नुहोस्, हामी जहाँ पनि गइरहेका छौँ, जति पनि कन्ट्याक्ट गरिरहेका छौँ, अब हिलमा पनि हामीलाई प्रशस्त मात्रामा थाहा भइरहेको छ। र यो तराईबाट पनि पानीघट्टा, च्याङ्गा, लुवागढ यो क्षेत्रबाट पनि जति भोटकास्टिङ हुन्छ त्यसमा मिनिमम 70% चाहिँ पछिल्लो दिन जो कोलकातामा उहाँले जुन चाहिँ डिसिजन लिनुभयो त्यस पश्चात नै तपाईँहरू अगर भाजपामा सामेल हुनुभएको थियो भने कतै तपाईँहरूलाई पनि सुविधा हुन्थेन? हेर्नुहोस्, हामी त्यो सुविधा पाउनुको लागि भाजपामा गएको नै होइन। दाजुले अझ हाम्रो पूर्व अध्यक्ष भनौँ न अब है विमल दाजु, उहाँ र आउनु यहाँ आएपछि हामीलाई कतिवटा कुरा गरियो होइन होइन, अब भाजपासँग पनि केही न केही रिलेसन छ भन्ने कुरा होइन, यो त अब कतिवटा देखावटी पनि हो भन्ने कुरा पनि अब त्यसो होला भनेर दाजुको साथ छोडिएन नि त हामीले। तर अब लास्टमा आएर कुरा बोल्दाखेरि चाहिँ जिरोमा पायौँ हामीले। र अब भाजपामा जाने कुरा चाहिँ हामी त्यो गइहाल्यो, म त पछाडिको ल त्योभन्दा अब म मन नपरेको मान्छे गयो, अब म त्यसको पछाडि काम गर्नु, त्यस्तो उद्देश्यले हामी गएको छैनौँ। हामीलाई पोस्ट दियोस् या नदियोस् त्यो पनि हामीले कुरा गरेको छैनौँ। हामी साधारण मेम्बर भएर काम गरिदिनेछौँ। तर हाम्रो मेन एजेन्डा नै दुईटा कुरा, फर्स्ट पिपिएस, सेकेन्ड ट्राइबलसिप।
यो कुरा देऊ, हामीलाई कुनै पोस्ट पनि चाहिएन, केही पनि अब चाहिएन। भाजपाले चाहिँ पहाड़को सिटहरू जित्छ भन्ने कुरामा चाहिँ तपाईँहरू कति आश्वस्त हुनुहुन्छ र यसको लागि उहाँलाई जिताउनको लागि चाहिँ हजुरहरूले चाहिँ आफ्नो क्षेत्रमा के कस्तो पाराले चाहिँ कार्य गर्नुहुन्छ अलिक बताइदिनुहोस्। अब यो हामीलाई जुन प्रकारको अब तपाईँ 10-15 दिन पर्खिनुहोस्, पहाड़मा अझै ठुलो एउटा भेला हुँदैछ। हामीसित धेरै पार्टीका वरिष्ठ सदस्यहरू पनि लिङ्कमा छन्, उनीहरू पनि एउटा कतिपय उनीहरूले मिलाउँदैछन्, चार्जो मिलाउँदैछन्, उनीहरू पनि आउनेछन्। अझै पहिरो आउँछ पहाड़मा, बीजेपीमाथि अझै व्यापक समर्थन आउँदैछ र पहाड़को एउटा ठूलो हिस्सा एउटा फ्रिज भएर बसिरहेछ, एउटा आइस फ्रिज जस्तो भएर बसिरहेछ। उनीहरू हल्लिएका छैनन्, उनीहरूको भावना पनि सबै बीजेपीमाथि नै छ। 100% भन्ने जित्ने अहिले आशा छ र हाम्रो यहाँ सुभाष राईजी हुनुहुन्छ, बीजेपीका 1 वर्ष अगाडि जोइन गर्नु भएको होइन, उहाँलाई हामी पूर्ण रूपले सहयोग गरि नै रहेका छौँ र अब हामीले घर दैलो अभियानहरू पनि अब हामीले सुरु गरिरहेका छौँ। अब अहिले हामी गएको मात्रै छौँ, हामीलाई अहिले मेम्बरसिप प्राप्त भएको छैन। अब त्यसको लागि अनलाइन हुँदैछ। अब त्यो भइसकेपछि अब हामीलाई पार्टीले केही जिम्मा दियो भने त्यो निर्वाह गर्नेछौँ। अब जिम्मा दिनु भएन भने हामी भाइको उसबाट पनि अब पार्टीको कार्यकर्ताको हैसियतमा हामी सम्झाउनेछौँ। तर अब हामीले सम्झाउनु भन्दाखेरि पनि जनताले त पहिले नै सम्झिसकेका छन् होइन, र पनि उहाँहरूलाई गएर अझै सम्झाउने बुझाउने हामी कोसिस गर्नेछौँ। र यो पहाड़को 3वटा एमएलए सिट जति पनि छ त्यो बीजेपीले सहजै जित्छ भन्ने समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।